बिलाड़ी ले तिमीले घोडा लिएर हामीलाई लिन पठाउनु भएको थियो तर यो के तिमी आफै बाबुसाब जस्तो भएर घोडा दडाउँदै छौ दाडी खै दाडी चुपित दाडी होइन डाडी आई मीन माई डैड म मेरो डैडी समर्जन थापाको कुरा गर्दैछु ए समर्जन बाबू या अच्छा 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 मैले सोचे तपाई दाडीको कुरा गर्दै हुनुहुन्छ फेरि मैले सोचे कुन छ नि दाडी तपाईको त कुनै दाडी वडी छैन लराख हस मालिक ए पैसा गनेर राख गनेर गन गन पर्दैन मालिक अब हजुरले दिएको पैसामा कहिले एक रुपियाँ बढी आउने भए पो तपाईँ कसले पठाएको गएर त टिकेला भन् त्यसको महलमा अरू पनि तँ जस्तो भुस्या कुकुरहरू छन् भने गएर पठाइदे हामी हुँदा हुँदै त सरु राजालाई लान सक्दैन कुरुक्का आफ्नो बाटो लाग आगोलाई छुने प्रयास नगर टाढैबाट मै साहब तपाईँको एक झापड मलाई ऋण लागेको थियो सो आज मैले चुक्दा सर प्लिज मलाई माफ गरिदिनुहोस् प्लिज सर छोडिदिनुहोस् चुप निर्दोषको लागि शीतल छाया अपराधीको लागि प्रचण्ड घाम डिएसपी रूपक हो मेरो नाम बाहिर तैँले लात खाइस् अब मजाले सरकारी बात खाओ सर त्यो भाग्यो यत्रो घना जङ्गलमा अन्दाजमा गोली आन्दा लाग्यो होला गोली नकर्ण वीरको मुखबाट निस्केको बोली खेर जान्छ नकर्ण वीरको बन्दुकबाट निस्केको गोली खेर जान्छ जा गोली बीच निधारमा लागेको छ मसित म खोकै लाग्छस् आज म हो मेरो नाम बक्सिङ हो बक्सिङ बाघको छोरो ओ अच्छा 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 एउटा कुरा भन त तिम्रो आमा जङ्गल गएको कि बाघ घरमा पाल्नु भयो